Let's go on a date with my best friend. Yay! So I was so excited also अहिले मलाई चाहिँ डेटमा जाऊँ भने होइन आई वाज सक्ड अनि एक्साइटेड पनि फिल भयो क्या ल जाऊँ न त भनेर सो फर्स्ट अफ अल हामी डे चाहिँ कसरी स्टार्ट गऱ्यौँ भन्दाखेरि मेन स्टोर गयौँ अनि त्यसपछि अच्चालाई चाहिँ के सामानहरू चाहिरहेको थियो नि त अनि त्यसले त्यहाँ एक्सप्लोर गरेँ एन्ड देन आफ्टर वी वेन्ट टु ह्याभ पानीपुरी अनि पापडी चाट त्यसपछि यो दिल्ली बजारको चाहिँ एकदम भाइरल प्लेसमा पनि हामी गयौँ होइन टु ट्राई दिस स्पाइसी लेग पिस अनि चटामरी लाइक लेग पिस चाहिँ एकदम स्पाइसी थियो त्यस्तो धेरै मिठो चाहिँ लागेन बट चटामरी चाहिँ मिठो थियो है यो चिकन चटामरी चाहिँ एकदम मिठो थियो नेपाली पिज्जा भनेर हामी पुरा इन्जोय गर्दै थियौँ है अनि त्यसपछि हाम्रो चाहिँ प्लान चाहिँ कति धेरै थियो क्या लाइक हामी मुभी हेर्न जाने अनि ट्याटु पनि हाल्ने प्लान थियो लास्टमा हामीले के सोच्यौँ भने नो लेट्स गो टु अ प्लेस वेयर वी क्यान सिट एन्ड टक अनि त्यसपछि हामी हाम्रो मोमेन्ट इन्जोय गर्न सक्छौँ भनेर हामीले चाहिँ डिसाइड गऱ्यौँ हामी कमल पोखरी जान्छौँ भनेर अनि त्यहाँ गयौँ अनि त्यो कस्तो रमाइलो भयो क्या आई मिन हामीले क्युट मोमेन्टहरू क्याप्चर गऱ्यौँ भिडियोहरू बनायौँ अनि कस्तो रमाइलो फिल भएको थियो त्यहाँ अब लाइक शान्त छ नि त कमल पोखरी अनि एकदम इन्जोय गऱ्यौँ क्या त्यहाँ एकछिन बस्यौँ अनि गफसफ गऱ्यौँ वी टक्ड अबाउट सो मेनी थिङ्स क्या यति धेरै कुराहरू हामीले गरेको थियौँ लाइक हाम्रो फ्युचर प्लानहरू के छ अनि हामी के सोध्छौँ के गर्दैछौँ अनि वी मोटिभेटेड इच अदर इन अ पोजिटिभ वे एकदम रमाइलो गऱ्यौँ वी कुड ह्याभ गन टु लाइक मुभी हेर्न बट त्यहाँ हेर्नुभन्दा पनि हामीले यहाँ बसेर नेचर इन्जोय गऱ्यौँ एक आपसको टाइम इन्जोय गऱ्यौँ कम्पनी इन्जोय गऱ्यौँ है मलाई चाहिँ एकदमै रमाइलो फिल भयो एन्ड आई इन्जोय दिस डेट एकदमै लाइक मेरो फर्स्ट डेट थियो विथ बेस्ट फ्रेन्ड अनि एकदम इन्जोय गऱ्यो अनि त्यसपछि अच्छा वान्टेड टु ह्याभ पान अनि उसले चाहिँ पान खाएँ मैले चाहिँ ट्राई गर्न मलाई त्यस्तो मन पर्दैन त सो मैले चाहिँ त्यस्तो ट्राई गर्न अचार चाहिँ ट्राई गरेँ अनि उसलाई चाहिँ एकदमै मिठो लाग्यो त्यहाँको पानी अनि त्यसपछि लास्टमा वी इन्डेड दिस डेट विथ अ स्विट नोट हामी चाहिँ बेकरी गयौँ अनि चिज केक अनि त्यस कफीहरू खायौँ अनि त्यहाँ पनि हामी अझ गसफ गऱ्यौँ है अनि वी ह्याड अ ग्रेट टाइम देयर एकदमै रमाइलो भयो Then time came to end this amazing day. Thank you so much, Atshay, for this date, and thank you so much for being always there for me. I love you so much. Thank you.